ॐ नमो देव्यै महादेव्यै शिवायै सततं नमः नमः प्रकृतेय भद्रायै नियता प्रणता स्मता जय वास्तु। संसारभरि कान्तिपुर टेलिभिजनको माध्यमबाट वास्तुशास्त्रलाई प्रतीक्षा गरेर बस्नु हुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा हामी प्रकृतिका विविध आयामका विषयमा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गरेर आफ्ना जिज्ञासाहरू प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। आफ्ना जिज्ञासा वास्तुसँग सम्बन्धित, तन्त्रशास्त्रसँग सम्बन्धित, शिल्पशास्त्रसँग सम्बन्धित या अन्य कुनै जिज्ञासा छन्, घर घडेरी जग्गा जमिन भूमि भिन्न भिन्न आयामका चर्चाहरू हामी गर्ने गर्दछौँ, यहाँहरूसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। दर्शकबिन, यो कार्यक्रमको माध्यमबाट प्रत्यक्ष संवाद गरेर तपाईँको जिज्ञासालाई पनि प्रत्यक्ष समाधान गर्नेछौँ। दर्शकबिन, यो कार्यक्रम वास्तवमा वास्तुशिल्पशास्त्र, स्थापत्य वेद, वृक्ष आयुर्वेद, साक्षचित्रकारिता, यसका साथ धातुकला, लोहकला, ताम्रकला, भिन्न भिन्न कलाहरू छन्। त्यो समग्र वास्तुशास्त्रभित्र विविध कलाहरू छन्। त्यसमा धातुकला छ, त्यसमा चित्रकला पनि छ, माटोसँग सम्बन्धित मृत्तिका कला, पाषाण कला, भिन्न भिन्न कलाहरू छन्। यसकारणले दर्शकबिन, विशाल वास्तुशास्त्रमा यति धेरै कलाहरू त्यहाँ छन्, ती 64 प्रकारका कलाहरू पनि निर्माणसँग सम्बन्धित, ज्ञानसँग सम्बन्धित, विज्ञानसँग सम्बन्धित कलाहरू निरन्तर रूपमा यस विषयमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रममा वास्तुशिल्पशास्त्रका आचार्यहरूले जति पनि विषयहरू प्रतिपादन गर्नुभएको छ, ती विषयहरू हाम्रा जीवनसँग प्रत्यक्ष तालमेल खाने खालका विषयहरू छन्। प्रत्यक्ष जीवनसँग अनुन्यासित सम्बन्ध स्थापित गर्ने प्रकारका छन्, किनकि प्रकृतिका विविध पक्षहरू छन्। प्रकृतिभन्दा हामी 8 प्रकारका अवयवलाई लिएर प्रकृति भन्छौँ, अष्टधा प्रकृति भनेर भनिएको छ तन्त्रमा। 8 प्रकारको प्रकृति भनेको 8 प्रकारका तत्त्वहरू मिलेर प्रकृतिको परिभाषा अष्टधा प्रकृति भनेर भनिएको छ। अष्टधा प्रकृति 8 प्रकारका प्रकृतिका अवयवहरू के हुन् त? त्यो पहिलो अवयव हो पृथ्वी। विशाल यो भूगोलको यो गोल पिण्ड, यो पहिलो अवयव हो प्रकृतिको, पृथ्वी। यसका साथसाथै यो जलको अवयव पृथ्वी र जलको अवयव पृथ्वीसँग जल अनुन्यासित सम्बन्ध छ। जल र पृथ्वीको सम्बन्ध, यदि सम्पूर्ण पृथ्वीको जति पनि भागमा तपाईँ जलको आधिक्यता देख्न सकिन्छ। यसका साथै जल तेज, तातोपन, न्यानोपन त्यो आवश्यक छ। पृथ्वीको भूगर्भभित्र गहिरो अवस्थामा अथवा पृथ्वीको बाहिरी सतहमा, यो भूगर्भभित्र पनि पृथ्वीको अवस्था, पृथ्वी जल र तेजको स्थिति, तातोपनको स्थिति, जलभित्र पनि अग्निको स्थिति छ, भूगर्भभित्र अग्निको स्थिति छ। यसकारणले पृथ्वी, जल, तेज, तातोपन, न्यानोपन, वायु, हावा, पृथ्वीभित्र पनि विभिन्न ग्यासको रूपमा, ग्यासको फर्ममा 49 प्रकारका वायुहरू छन्। त्यो 49 प्रकारका वायुहरू र वरुणहरूको अनुन्यासित सम्बन्ध छ। तसर्थ पृथ्वी, जल, तेज, वायु र आकाश खुल्लापन, जहाँ ध्वनि प्रतिपादित हुन्छ, ध्वनि विस्तारित हुन्छ, खुल्ने, फैलिने, खुम्चने स्थिति विकास हुन्छ, त्यो खुल्लापन, त्यो शून्यता, त्यो आकाशको स्थिति। यसका साथसाथै मन, बुद्धि र चित्त, यो मन, बुद्धि र चित्तको जुन स्थिति, चित्त भने चैतन्यता, जीवन्तता, वृक्ष वनस्पतिको जीवन्तता, त्यो चैतन्यता। यसका साथसाथै बुद्धिको अवस्थिति, त्यो जडमा हुँदैन तर जीवित प्राणीहरूमा 1 कलाको बुद्धि, 2 कलाको बुद्धि, 3 कलाको बुद्धि, बुद्धिको विविध पक्षहरू छन्। पशुमा 1 कलाको बुद्धि, अलिकति विकसित पशुमा 2 कलाको बुद्धि र साथसाथै मानिसको हुभौ आवाज निकाल्ने चराचुरुङ्गीहरू, साथसाथै हात्ती आदि गरेका यी जति पनि जीव जन्तुहरू छन् जसले मानिसले आफ्नो जीवनसँग साधेको छ। यसका साथ पशुहरू र साथसाथै गाईलाई सबैभन्दा उत्कृष्ट प्राणीको रूपमा मानिन्छ, त्यसकारणले गाईको पूजा गरिन्छ। हात्ती मानिसको लागि उपयोगी हो, घोडा मानिसको लागि उपयोगी हो, जङ्गलमा पाइने विभिन्न प्रकारका जीव जन्तु पशु पक्षीहरू पनि मानवसँग छन् र तिनीहरूको कलाको जीवनसँग सम्बन्धित छ। तिनीहरू पनि मनको 1 कला, 2 कला, 3 कला गरेर प्रत्येक जीवमा त्यो मनको स्थिति छ, चैतन्यताको स्थिति छ, त्यो बोध छ, प्रशिक्षणबाट सिक्न सक्छ। तर मानिसमा सम्पूर्ण 5 कलाको स्थिति छ, 5 कलाको उसमा बुद्धि छ, उसमा विवेक छ, उसमा सङ्कल्प विकल्प
लाभ हानि जय पराजय साथसाथै विविध आयामहरू छन्। त्यसकारणले मानिस सर्वश्रेष्ठ छ, जसमा त्यो तस अर्थ यो जुन आधार छ पृथ्वी जल तेज वायु आकाश यो पाँच तत्त्व मन बुद्धि र चित्त यो गरेर आठ प्रकारको प्रकृति हुन्छ। वास्तु शिल्पशास्त्रमा यी आठ विषयलाई लिएर व्यापक विमर्श गरिएको छ। व्यापक विमर्श यति गहिरो विमर्श कि दर्शुबिन त्यसमा प्रत्येक वस्तुहरूमा हुने गुण धर्म स्वभाव प्रकृति त्यसको विस्तारित फैलावट त्यसको आधार पनि त्यहाँ स्थापित गरिएको छ। त्यसकारणले हामी षट्कोण देख्छौँ दर्शुबिन, हामीले जुन षट्कोण देख्छौँ त्यो षट्कोणको स्थिति प्रत्येक कोणहरूमा देवताको जुन बास हुन्छ त्यो देवताको बास हामीले षट्कोणमा देखिने प्रत्येक देवताको बासको स्थिति तपाईँहरूले अनुभूति गर्न सक्नुहुन्छ। तपाईँको टेलिभिजनको भित्तामा हामी षट्कोण प्रेषित गरिरहेका छौँ। यो षट्कोणको जुन अवस्था छ दर्शकबिन, वास्तवमा यो षट्कोणको जुन अवस्थिति हुन्छ यो अवस्थितिमा सूर्यको अग्निको पृथ्वीको आकाशको वायुको जलको अवस्था यसमा प्रत्यक्ष देख्न सकिन्छ। पृथ्वीको जुन अवस्थिति छ ब्रह्माण्डको यो पृथ्वी जल तेज वायु आकाश यो पाँच तत्त्व मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्दछन्। जसरी हामीले यो सूर्यलाई पूर्व दिशाको शक्ति सामर्थ्य स्रोतको रूपमा सूर्यबाट उदाउने सूर्यलाई बुझ्छौँ, यो पाँच तत्त्वमा सूर्य शक्ति सूर्यको शक्तिबाट प्रकाश र तातोपन न्यानोपन आउँछ। अग्नि यस्तो शक्ति हो जसले सबै प्रकारको त्यसमा ज्ञान तरङ्गहरू विस्तार गर्ने सम्प्रेषण गर्ने सामर्थ्य अग्निमा हुन्छ, त्यो ऊर्जामा हुन्छ। मैले बोलेको ध्वनि तपाईँको टेलिभिजनको भित्तामा पुगिरहेको छ, तपाईँले सुनिराख्नु भएको छ, त्यो कसरी गइरहेको छ त अग्निको अथवा ऊर्जाको स्थितिको सम्प्रेषणबाट गइरहेको छ। त्यस कारणले ऊर्जा शतम श्रुतय हजारौँ प्रकारका त्यसमा अवयवहरू छन्। त्यस कारणले अग्नि ऊर्जा र आधुनिक विज्ञानले E=mc² थ्योरी भन्यो। मासको भेलोसिटीको कुरा गर्नु अल्बर्ट आइन्स्टाइनले, तर त्योभन्दा पहिले कणाद जैमनी आदि गरेका ऋषिहरूले यस विषयमा चर्चा गरिसक्नु भएको छ। तसर्थ पछिल्लो समय जति पनि पाश्चात्य विद्वानहरूले अनुसन्धान गरेर अग्निको बारेमा चर्चा गरे ऊर्जाको बारेमा चर्चा गरे त्यो ऊर्जाको बारेमा जसरी हामी जल देवतालाई भन्छौँ जलको स्थितिमा जल पिउन योग्य जल कुन हो भन्दा H2O लेखेको हुन्छ। पिउन योग्य जलमा तपाईँले मिनरल वाटरमा प्याकिङ गरेको पानीमा हेर्नुभयो भने त्यहाँ के लेखेको हुन्छ H2O। त्यसको आधार के हो भन्दाखेरि एस भनेको हाइड्रोजन, हाइड्रोजनको मात्र 2% छ, ओ भने अक्सिजन मात्र 1% H2Oको आधार त्यो भनेको हाम्रा पुर्खाले वरुणस्योस् स्तम्भनमसी वरुणस्योस् कम्बसर जनिस्तो, हे वरुण देवता तपाईँले चराचर जगतलाई सञ्चार गर्नुहुन्छ, जलका अधिष्ठात्री देवता तपाईँले दुई भाइ तपाईँ हुन्छ, यो पानीभित्र तपाईँ दुई भाइ हुनुहुन्छ वरुण देवता, एकजना प्राणदायिनी शक्ति लिएर अर्को हुन्छ, तीन भाइ मिलेर यो जल शुद्ध र पवित्र बनेको छ भनेर मन्त्रले भनिरहेको छ। मन्त्रका भावहरूमा त्यो आउँछ। यसको आधार के हो भने जलभित्र तिनवटा शक्ति छ, त्यसमा वरुणको दुई भाग शक्ति छ, वरुण भनेर हाइड्रोजन हो, साथसाथै हाइड्रोजनको मात्र 2% र अक्सिजनको मात्र 1%, त्यस कारणले H2O लेखिन्छ, पिउन योग्य पानी शुद्ध पानी। आधुनिक विज्ञानले त्यही विषयलाई पुष्टि गरेको छ दर्शकबिन्द। तसर्थ हामी कलश स्थापना गर्छौँ, कलशको पूजा गर्छौँ भिन्न भिन्न, त्योभित्र जलभित्र अग्नि रहेको यस बोधमा हुन्छ कि जहिले पनि अक्सिजन र हाइड्रोजनलाई छुट्याइदिनु भने त्यो प्रज्वलित हुनसक्छ, त्यसमा अग्निको मात्र छ। तसर्थ दर्शकबिन्द सम्पूर्ण वास्तुशास्त्रमा सम्पूर्ण भौतिक फिजिक्स त्यसमै भित्र छ, यो भित्र सम्पूर्ण भौतिकी यही भित्र रहेको हुनाले तसर्थ हामीले अग्निभित्र रहेका सारा शक्तिहरू अग्निले कुनै पनि ध्वनिलाई तपाईँ सम्प्रेषण गर्ने शक्ति ऊर्जामा छ। प्लस माइनस र न्युट्रल तिन खालको जुन ध्वनि विद्युत तरङ्ग प्रसारित हुन्छ दर्शकबिन, यो प्रसारित हुने शक्ति कहाँ छ भने अग्निमा छ। त्यसले सम्पूर्ण अवयवलाई ध्वनिलाई चित्रलाई रङलाई सबैलाई बोकेर हिँड्न सक्ने सामर्थ्य राख्छ। टेलिभिजनको आविष्कार किन्नुहोस् अथवा सम्पूर्ण अहिले पछिल्लो समय त प्रत्येक व्यक्तिको हात हातमा के छ एन्ड्रोइड फोनहरू छन्, त्यो फोनहरूमा सम्पूर्ण तपाईँले रङहरू देख्नुहुन्छ, त्यसमा विभिन्न प्रकार एपहरू देख्नुहुन्छ। त्यसको आधार के हो भन्दा त्यसको ऊर्जाको मूल केन्द्र के हो भने त्यहाँ त्यो ब्याट्री तपाईँको चार्ज छ, मोबाइलमा ब्याट्री चार्ज छ भनेदेखि त्यो चल्छ, भने त्योभित्र ऊर्जा छ, अग्नि छ, श्रुतम हजारौँ प्रकारको त्यसमा शक्तिहरू छ भनेर भनिएको छ वेदमा। यसकारणले अग्निको फर्म र हामी यज्ञ गर्दाखेरि जुन अग्नि प्रज्वलित गर्छौँ घरमा वास्तु दोष छ अथवा जन्मदेखि मृत्युसम्म हामीले गर्ने भनेको अग्नि कर्म हो। अग्निको कर्म यस अर्थमा कि जन्मदा गर्भधान संस्कार गर्दाखेरि पनि गर्भधान संस्कारभन्दा पहिले गरिने संस्कारको जुन गर्भधान हुनुभन्दा पहिले गरिने यज्ञको संस्कार हो, त्यो यज्ञ संस्कारमा गर्भधान संस्कारमा पनि अग्नि बालेर हवन गरिन्छ, यज्ञाग्निमा हवन गरिन्छ। त्यसकारण अग्निको स्रोत
त्यति गहिरो छ र वेदका प्रत्येक मन्त्रहरूमा पहिलो सुरुको मन्त्र के छ अग्नि भिडे पुरोहितम अग्निको विषयमा चर्चा अग्निको सन्दर्भमा चर्चा साथसाथै सम्पूर्ण वेदको पहिलो मन्त्रबाट तपाईँ जानुभयो भने ऋग्वेदमा अग्निसँग सम्बन्धित चर्चा अथर्वेदमा अग्निसँग सम्बन्धित चर्चा सामवेदमा अग्न आयाहि वितय आदि मन्त्रहरू जुन छन् अग्निसँग सम्बन्धित छन् दर्शकबिन्दु तसर्थ यो चिन्तन अग्नि सम्पूर्ण शक्तिको स्रोत हो भन्ने कुरा छ त्यस कारणले अग्नि प्रज्वलित गर्नेदेखि लिएर त्यसको जन्म गर्भधारण संस्कारदेखि लिएर नामकरण संस्कारदेखि लिएर सीमन्तोन्नयन आदि गरेका जति पनि संस्कार छन् विवाह संस्कारसँग पनि आगो बालेर सात फेरा घुम्ने कन्यादानको जुन विधान छ विवाह बन्धनमा बाँधिने विधान यसका साथसाथै विवाहपछि गरिने प्रत्येक विधानमा गुरुहरूले के गर्नुहुन्छ हवन गर्नुहुन्छ यज्ञ गर्नुहुन्छ त्यस अन्त्येष्टि पनि मानिसको जीवन पनि अन्तिम समय पनि के गरिन्छ भन्दाखेरि यज्ञ गरेर नै अन्त्येष्टि गरिन्छ मानिसको यो शरीरलाई चितामा राखेर भस्म गराइन्छ भनेपछि जीवन के छ भन्दाखेरि सम्पूर्ण अग्निसँग सम्बन्धित छ समिधा अग्नि भनेर मन्त्रमा चर्चा गरिएको छ सम्पूर्ण अग्नि सूक्तहरू छन् वेदमा अग्निका सूक्तहरू छन् अग्निमा कति सामर्थ्य छ भन्ने सन्दर्भ अग्नि सूक्तहरूमा छन् अग्निको सामर्थ्यको बारेमा सम्पूर्ण स्वतन्त्र वेदका ऋचाहरूमा चर्चा गरिएको छ त्यस कारण पृथ्वी जल तेज वायु आकाश यो पाँच तत्त्वको सन्तुलन अग्निको सन्तुलनको व्यापकता प्रकाशको कारक पनि सूर्य हुन् प्रकाशका विभिन्न आधार छन् बिजुलीबाट बल्ने जुन बिजुलीबाट पाइने प्रकाश सूर्यबाट आउने प्रकाश साथसाथै भूगर्भबाट आउने जुन तेल खनिज धातु कोइलाबाट आउने प्रकाश यो सम्पूर्ण प्रकाशको स्रोत नै के हो भन्दा दर्शकबिन सम्पूर्ण प्रकाशको स्रोत नै सूर्य हुन् भूगर्भबाट आउने प्रज्वलनशील जति पनि पदार्थ छन् पेट्रोल तेल कोइला विभिन्न प्रकारका सामग्रीहरू जो प्रज्वलनशील छन् तिनी प्रज्वलनशील सामग्रीहरूको स्रोत भनेको सूर्य हो भूगर्भित्र हो यसका साथसाथै पानीबाट आउने ऊर्जाको स्थिति जलबाट प्रभाव त्यसको तरङ्ग वायुको सन्दर्भ वायुका भिन्न भिन्न आयामहरू छन् मानिसले श्वास फेर्दाखेरि अक्सिजन मात्रै मानिसले तान्दैन त्योसँग विभिन्न प्रकारका 49 प्रकारका वायु कणहरूभित्र जान्छन् तर शरीरलाई के चाहिन्छ अक्सिजन चाहिन्छ प्राणदायिनी शक्ति चाहिन्छ यस कारणले अरू जति विजाति तत्त्वलाई त्यसलाई फोक्सोले प्रशोधन गरेर यति ठुलो प्रभाव पार्छ त्यसलाई प्रशोधन गरेर बाहिर निकालिदिन्छ त्यसलाई प्राणलाई सञ्चार गर्दछ अपान प्राण बिहान उदान समान यो पञ्च प्राणको प्राण शरीरभित्र छ यो पञ्च प्राणको गतिशीलता छ त्यस्तै घरमा पनि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नृत्य वायु ईशान र पृथ्वी जल तेज वायु आकाश यो पाँच तत्त्व मनको प्रसन्नता बुद्धिको सहजता साथ चैतन्यता यो आठ प्रकारको व्यवस्थित अवस्थित रह्यो भने बल्ल वास्तु अनुसार घर बनेको मानिन्छ तसर्थ दर्शबिन अग्नि जलको सन्दर्भ एक अर्कामा अनुनासरी सम्बन्ध छ अग्निसँग बादलबाट जसरी विस्तारित भएर जाने जुन सन्दर्भ छ पानी जसरी वर्षा हुन्छ सम्पूर्ण मेघ विज्ञान मेट्रोलोजी मेघ विज्ञानको सम्पूर्ण आधार वेदका सूत्रहरूमा छन् ती वेदका सूत्रमा भनिएको छ समुद्रबाट उठेको जुन बाष्पकण छ नदी नालाहरूबाट उठेको बाष्पकण छ र हामीले गरेको यज्ञबाट उत्पन्न हुने जुन धुवाँ छ त्यो आकाशमा फैलिन्छ त्यसपछि त्यो पानीको कणसँग मिसिएर जलको विस्तार हुन्छ विकास हुन्छ साथसाथै त्यो परिपक्व जलको स्थिति बनिसकेपछि फेरि वृष्टि हुन्छ पानी पर्दछ र त्यसलाई बोक्ने चाहिँ वायु देवताले बोकेर वायुले बोकेर त्यो बादललाई चराचर जगतमा घुमाउँदछन् प्राचीन कालमा 9 प्रकारका वर्षहरूको बारेमा पुराण वर्णन गरिएको छ भारतवर्ष केतुमाल वर्ष साथसाथै भिन्न भिन्न वर्षहरूको बारेमा चर्चा गरिएको छ भनेको जुन क्षेत्रमा हिन्द महासागरबाट उठेको वायुको जुन गति छ हिमालयमा टक्राएपछि चराचर जगतमा जो घुम्दछ भ्रमण गर्दछ त्यो क्षेत्र आर्यवर्त भनेर भनिएको छ त्यो आर्यवर्तन जहाँ जहाँ वर्षा हुन्छ वर्षासँग सम्बन्धित छ केतुमाल वर्ष हिरण्यक वर्ष साथसाथै आर्यवर्त यी सारा वर्षासँग सम्बन्धित ठाउँहरू छन् दर्शकबिन तसर्थ त्यो सन्दर्भ अग्नि र जलसँग सम्बन्धित छ त्यस कारणले हाम्रा पुर्खाहरूले अग्निको व्यवस्थापन र जलको व्यवस्थापनलाई ध्यान दिएको कारणले अग्निको स्रोत भनेको दक्षिण पूर्वमा आग्ने कोण भनियो घरमा भान्सा बनाउँदा पनि अग्नि कोण बनाउनुपर्छ पूर्व दक्षिण कुनामा यदि भान्सा बनायो भने त्यसको मूल स्थान नै त्यही अग्नि भएको हुनाले पूर्वपट्टि सूर्यको प्रकाश र साथसाथै दक्षिण पूर्वमा भान्साको स्थिति तसर्थ सम्पूर्ण विज्ञान कसरी व्यवस्थित छ क्रमबद्ध छ आधुनिक विज्ञानको परिभाषा के हो भन्दा दर्शबिन आधुनिक विज्ञानको परिभाषा मानवले क्रमबद्ध रूपमा अनुसन्धान गरेको ज्ञानलाई नै के भनिन्छ क्रमबद्ध अनुसन्धान गरेको ज्ञानलाई विज्ञान भनिन्छ भने हाम्रा ऋषिहरूले पनि
28,000 ऋषिहरूले पनि क्रमबद्ध रूपमा जुन ज्ञानलाई निरन्तर रूपमा विस्तार गरेर ल्याउनु भयो 28,000 ऋषिले। त्यसमा 18 ऋषिहरूले वास्तुशिल्पशास्त्रलाई परिचय र परिभाषा दिनुभयो। साक्षात् सूर्यबाट आएको, हिरण्यगर्भबाट आएको, शिल्पशास्त्रका प्रणेता विश्वकर्मबाट आएको, मयबाट आएको ज्ञान मानिन्छ। तसर्थ साक्षात् यो ज्ञानलाई सूर्यांश, परमात्मा परमेश्वर, आदि पुरुष, आदि योगी भगवान शिवले उपदेश गर्नुभयो। भिन्न भिन्न ऋषिहरूले उपदेश गर्नुभयो। त्यो उपदेश भगवान शङ्करले उपदेश गर्नुभएको हुनाले यो यसको प्रमुख देवता भगवान शिवलाई मानिन्छ। चराचर जगतमा जति पनि तन्त्र मन्त्र यन्त्रको ज्ञान छ, त्यो ज्ञान कसरी आएको छ दर्शकबिन्द? शिव र पार्वतीको संवादमा आएको छ। चाहे भैरव तन्त्र होस्, चाहे भैरवी तन्त्र होस्, वैष्णव तन्त्र होस्, शैव तन्त्र होस्, शाक्त तन्त्र, भिन्न भिन्न तन्त्रहरू छन्, सबै तन्त्रको सम्बन्ध भगवान् शङ्करसँग छ, शिवसँग छ। त्यो अन्तर संवाद गरिएको छ शिव र शक्तिले। सम्पूर्ण तन्त्रको स्रोत र पुराण पनि, सम्पूर्ण देवताहरूको सन्दर्भ, तत्सम्बन्धी देवताको सम्बन्ध आएको छ। यसका साथसाथै वायुको स्थिति, जलको स्थिति, पृथ्वी जल तेज वायु आकाशको जुन अवस्था छ, पृथ्वी जल तेज वायु आकाशको जुन सन्तुलन छ, संरक्षण छ, त्यसको सन्तुलन नै के हो? पाँच तत्त्वको सन्तुलन वास्तुमा व्याख्या गरिन्छ। प्रत्येक शिल्पशास्त्रका आचार्यहरूले, वास्तुका आचार्यहरूले यो पाँच तत्त्वलाई र ब्रह्माण्डको सम्पूर्ण शक्तिलाई, पृथ्वी जल तेज वायु आकाश, यो षट्कोणमा विराजमान गराउनु भयो। षट्कोणमा छ प्रकार कोण, त्यो भनेको त्रिभुजको कोणहरूमा अवस्थित छन् दर्शकबिन्द। कोणहरू यहाँ सबै यो पृथ्वीको त्रिकोणमा छ, आकाश त्रिकोणमा, वायु त्रिकोणमा, जल त्रिकोणमा, सूर्य त्रिकोणमा, ब्रह्माण्ड, यो सबै त्रिकोण ब्रह्माण्ड बीचमा छ। त्यस कारण यो षट्कोणको जुन स्थिति भनेको छ दर्शकबिन्द, यो षट्कोण शक्तिको स्रोत मानिन्छ। प्रज्ञा, चेतना र ऊर्जा, सबै यो त्रिभुजको जुन रेखाहरू तपाईँले देख्नुहुन्छ, प्रत्येक रेखाहरूको आफ्नो सामर्थ्य छ, त्यसको उन्नताङ्क छ, त्यसको ज्या कोज्या कोटिस्पर्श ज्या साइन कस्टेन छ। आधुनिक विज्ञानले ज्यामितिको हिसाबले चर्चा गर्दाखेरि ज्यामिति हिसाबले ज्या भनेको पृथ्वी, इति भनेको अन्तिम बिन्दु, ज्यामिति। त्यो ज्या भनेको पृथ्वीलाई पनि एउटा नाम वैदिक बाङ्मयमा के भनिन्छ? छोडी ज्या, काश्यपी, क्षिति, धरा, धरित्री आदि गरेर अमरकोशमा भनिएको छ। 21 नाम छन्, धरा, धरित्री, छोडी, काश्यपी, क्षिति, ज्या आदि नामले सम्बोधन गरिन्छ। पृथ्वीका 21 नामहरू छन् संस्कृत बाङ्मय। एउटा नाम के हो? ज्या भनिन्छ, ज्यामिति। ज्या भनेको पृथ्वीबाट, इति भनेको अन्तिम बिन्दु छ। सूर्यसँग, चन्द्रमासँग, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, ग्रह र साथसाथै उल्लो छेउबाट पल्लो छेउसँग कुनै पनि ठाउँमा नाप्नु पर्यो। तपाईँको मेरो दूरी नाप्नु पर्यो। काठमाडौँको यो कान्तिपुर टेलिभिजनको स्टुडियोबाट तपाईँको घरसम्म मैले मापन गर्नुभयो भने एउटा मैले सिधा रेखाको परिकल्पना गर्नुपर्छ। तपाईँ 77 जिल्लामा कहीँ पनि हुनुहुन्छ, अथवा देशको कुनै पनि कुना हुन्छ, विश्वमा कहीँ पनि हुनुहुन्छ भने तपाईँ र मेरो दूरी कति छ भनेर नाप्नको लागि के चाहिन्छ? एउटा रेखा, काल्पनिक रेखा तपाईँसँग पठाउनु पर्यो। त्यसपछि फेरि त्यसको उन्नताङ्क, एउटा लम्ब, कर्ण, यो तिनवटा आधारबाट, त्रिकोण मितिबाट नै तपाईँलाई बुझ्न सकिन्छ। दर्शकबिन्द, बडो दिव्य छ नि गणितको ज्ञान। बडो सबैभन्दा प्रिय लाग्ने विषय मलाई गणित, गणितशास्त्र, किनकि यो यस्तो विषय छ, यति रमाइलो छ, यसमा यसमै आनन्द यति छ। तपाईँको मेरो दूरी कति, तपाईँको र मेरो दूरीबाट आकाशको दूरी कति, सूर्यको दूरी कति, चन्द्रमाको दूरी कति, पृथ्वीको गति के छ, सूर्यको गति के छ, सारा विषयको ज्ञान, ज्यामिति, ज्योमेट्री, जियोमेट्री, त्यसको ज्यामितिबाट फेरि के भयो, त्यही जियोलोजी भन्यो। जियोलोजी भनेको स्वतन्त्र जियोलोजी, जुन भूगर्भसँग सम्बन्धित, पृथ्वीसँग सम्बन्धित जुन ज्ञान प्रदान गरिन्छ त्यसलाई के भनियो, जियोलोजी भनियो। सबै लोजी लोजी थपियो, तर सबै एस्ट्रोलोजी, जियोलोजी, बायोलोजी, विभिन्न प्रकारका लोजीहरू थपिए, तर मूल स्रोतको सूत्रमा जानु सबै संस्कृत छ दर्शकबिन्द। ज्योतिष, अष्ट प्रकारको ज्योतिष, अष्ट, त्यो लोजी थपिएपछि के भयो, एस्ट्रोलोजी भयो, बायोलोजी भयो, वायुसँग सम्बन्धित। जसरी कसैले हामीले भन्नु पर्यो दन्तसँग, दन्त भनिन्छ त्यसलाई, डेन्टल भनिन्छ, दन्त डेन्टल भयो, हस्त ह्यान्ड भयो, माउथ मुखम भयो। यस कारणले दर्शकबिन्द, यो विषय किन म यहाँसम्म प्रतिपादन गरेको छु, सम्पूर्ण ग्रन्थहरू जति पनि वास्तुका ग्रन्थहरू छन् सम्पूर्ण बाङ्मयमा के संस्कृतमा छन्। सबै अङ्ग्रेजीका जति पनि शब्दकोशमा तपाईँ जानुभयो भने हस्त, ह्यान्ड, माउथ, मुखम, नोज, नासिका, अक्सी, आई, तरु, ट्री, सारा विषयहरू, द्वार, डोर, दुईत्री, डटर, सारा अङ्ग्रेजीका जति पनि शब्द छन् त्यसको मूल धातुमा जानु भने सबै संस्कृत छ दर्शकबिन्द। राम्ररी तपाईँ संस्कृत बोल्नुभयो भने,
तपाईलाई आउने व्यक्तिले अङ्ग्रेजीको धातुको राम्रो ज्ञान भएको व्यक्ति छन् राम्ररी बुझ्न सक्छ। तसर्थ सम्पूर्ण भाषाको जननी संस्कृतलाई भनिएको छ र सम्पूर्ण शास्त्रहरू के छन्? संस्कृत वाङ्मयमा छन्। पछिल्लो समय दर्शविन्दी सारा शास्त्रहरूलाई हामीले अनुवादको पद्धति अनुसार पढ्यौँ, यस कारणले हामीलाई समस्या भएको छ। अनुवादले मूल ग्रन्थ यसकारणले संस्कृत वाङ्मय सिक्न बुझ्न जान्न पढ्न लेख्न अति आवश्यक छ। त्यस कारणले वास्तुशास्त्रका जति पनि ग्रन्थहरू छन् दर्शविन्द यही विषयमा रहेका छन्। तसर्थ संस्कृतको मूल विषय हामीले पढ्यौँ भने संसारका सबै 1400 भाषाहरू हामीलाई आउँछ। हामी बिस्तारै बिस्तारै त्यसको धातुमा त्यसको गहिराईमा उच्चारणमा भेद हुनसक्छ, तर मूल धातुमा जानु भने त्यही देखिन्छ। तसर्थ यो पृथ्वीको सन्दर्भ हाम्रा पूर्वजहरूले जसरी व्याख्या गर्नुभएको छ जलको सन्दर्भमा र साथसाथै पृथ्वीको गतिको सम्बन्धमा, त्यो ज्यामितिको सन्दर्भ, त्रिकोणमितिको सम्बन्ध र गणितको सम्बन्ध र गणितीय पद्धतिको सम्बन्धमा जोडिएको छ। त्यस कारणले गणनाको जुन पद्धतिहरू स्थापित गरेको छ, यो त्रिकोणमिति जुन छ, त्रिकोणमिति तीन प्रकार कोणहरू जुन बन्छन्, त्यो गणनाको लागि हो दर्शविन्द। पृथ्वीको अवस्था, जलको अवस्था, वायुको अवस्था र साथसाथै सूर्यको अवस्था, ब्रह्माण्डको गति, पृथ्वीको गोलार्ध, सम्पूर्ण उत्तरी गोल, दक्षिणी गोल, सूर्य, चन्द्र, मङ्गल आदि गरेका नवग्रह, साथसाथै 28 नक्षत्र, साथसाथै 30 प्रकार जे शुक्ल पक्ष र कृष्ण पक्ष 30 प्रकार तिथिहरू, शुक्ल पक्षका 15 तिथि, कृष्ण पक्षका 15 तिथि, योग, करण, मुहूर्त, लग्न, सारा विषयहरू एकअर्कामा अनुन्यासित सम्बन्ध स्थापित गरेका छन्। त्यस कारणले पृथ्वीको गति, सूर्यको गति, चन्द्रमाको गति हाम्रा पूर्वजहरूले जुन नाप्ने पद्धति विकास गर्नुभयो त्यसलाई ज्यामिति भन्यो। त्यस कारणले दर्शविन यो सारा तपाईँले नक्सा बनाउँदै हुनुहुन्छ भने ती नक्सा बनाउने इन्जिनियरहरूले, वास्तुशास्त्रीहरूले सबभन्दा पहिले त्यो जग्गालाई नाप्नुपर्छ भनिएको छ। अब जग्गा नाप्दाखेरि के चाहिन्छ तपाईँलाई भन्दाखेरि, त्यो त्यसको आधार कति छ, जग्गा कति, कति क्षेत्रफलको जग्गा छ, तपाईँको 4 आना, 5 आना, 10 आना धुर, 2 धुर, 5 धुर अथवा के छ, कुन प्रकारको मापन पद्धति छ, कति स्क्वायर फिटमा पछिल्लो समय आएको विधान। हाम्रो त प्राचीन कालमा हातबाट नापिन्थ्यो जग्गा, यति हात, र साथसाथै त्यो कट्ठा धुरमा हाम्रो परम्परागत रूपमा कट्ठाको सम्बन्ध, धुरको सम्बन्ध, नेपाल मानापाथीको सम्बन्ध, तराजु ढक तराजुको सम्बन्ध नेपालको आफ्नो मौलिक हो। मानापाथीको सम्बन्धमा हामीले मानापाथी मुठी साथसाथै त्यसका विविध आयामहरूलाई जसरी विकास नापतोलको सम्बन्ध पनि यसरी जोडेको छ। वास्तुका यति विषयहरू छन् नि दर्शविन्द, भिन्न भिन्न विषयमा जति व्याख्यान गरे पनि कम हुन्छ। तसर्थ दर्शविन्द वास्तुशास्त्रमा यो विधान जुन गरिएको छ, पृथ्वीलाई उत्तर गोल हुँदा या दक्षिण गोल हुँदा, दक्षिण सूर्य हुँदा, उत्तरायण सूर्य हुँदा, तपाईँले जब जब जाडो महिना आउँछ सूर्य बिस्तारै बिस्तारै कता देख्नुहुन्छ, उत्तर गोलतिर गएको देख्नुहुन्छ, चिसो बढ्दै जान्छ। चिसो बढ्दै जानुको कारण के हो भन्दा दर्शविन्द, उत्तरायण र दक्षिणको मकर सङ्क्रान्तिसम्म हामी पुग्दा पुग्दै के हुन्छ, मकर सङ्क्रान्तिसम्म पुग्दाखेरि फेरि मकर सङ्क्रान्तिबाट बिस्तारै बिस्तारै गर्मीको आगमन, मकर सङ्क्रान्ति हामी घिउ चको तरुल खाएर मकर सङ्क्रान्ति मनाएर बिस्तारै बिस्तारै साउनको अन्तिम बिन्दु सङ्क्रान्तिसम्म जाँदा छ साउन र त्यसरी साउनको अन्तिम बिन्दु अथवा कर्कटको अन्तिम बिन्दु, कर्कटमा सूर्यको प्रस्थानको अन्तिम बिन्दुदेखि लिएर जब धनुमा सूर्यको अन्तिम बिन्दुसम्म पुग्दाको स्थिति, त्यो जुन दक्षिणायणको अवस्था हुन्छ र विशेष गरेर मकर सङ्क्रान्तिबाट जब अन्तिम बिन्दु साउनको अन्तिम बिन्दुसम्म पुग्दाखेरि के हुन्छ भने उत्तरायण हुन्छ। उत्तरायण र दक्षिणायणको जुन विधान गरिन्छ, त्यस कारण उत्तर गोल हुँदाखेरि चिसो हुने ठाउँहरू, देशहरू, दक्षिण गोलतिर सूर्य दक्षिणतिर जहाँ दक्षिण हुँदाखेरि चिसो हुने ठाउँहरू, पृथ्वीको भिन्न भिन्न ठाउँमा भिन्न भिन्न प्रकारको प्रभाव पर्छ र प्रकाशको प्रभाव त्यसरी पर्दछ। तसर्थ दर्शविन यसका साथसाथै मुहूर्त शास्त्र पनि चर्चा गरे, ज्योतिष शास्त्र, फेरि वास्तु एक अर्काको अनुन्यासित सम्बन्ध स्थापित हुन्छ। यस अर्थमा कि यदि वास्तुशास्त्र अनुसार तपाईँले घर बनाउनु हुँदैछ तर त्यसमा मुहूर्त तपाईँको साइत मिलेन भने फेरि समस्या सुरु हुन्छ। साइत भनेको पवित्र मुहूर्तहरू, पवित्र आकाशमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु आदि ग्रहले, उपग्रहहरूले, साथसाथै प्रत्येक ग्रहको गतिले, त्यो चलायमान शक्तिको अवस्थाले, त्यो प्रत्येक शक्तिको सामर्थ्यले, तसर्थ ती सामर्थ्यहरू चलायमान गतिको जुन प्रकाशकीय प्रभाव छ, त्यसको ऊर्जाको प्रभाव छ, ती सबै ऊर्जालाई गणनात्मक रूपमा गणितीय आधारबाट जब निकालिन्छ, सूर्यको गति, चन्द्रमाको गति, ग्रहहरूको गति र उनीहरूको प्रकाशकीय प्रभाव कस्तो छ, आकाशमा उनीहरूको गति कुन रूपमा छ र त्यसले पृथ्वीमा कस्तो प्रभाव पारिरहेको छ, त्यस विषयमा जान्नको लागि ज्योतिष शास्त्र पात्रो जान्न आवश्यक छ। पात्रोमा तिथि, वार, नक्षत्र, योगकरण, ग्रहको उदय, अस्त, वक्र, मार्ग, यी विविध आयामहरू छन्। पापांशको सम्बन्ध त्यहाँ जोडिन्छ, कुन ग्रहको कति पापांश हुन्छ त्यसको, त्यसलाई पनि त्याज्य गर्नुपर्छ, पापांशलाई त्याजेर त्यति भावलाई मिलाउनु पर्छ। त्यस कारणले लग्न शुद्ध गर्नु पर्यो, नक्षत्र शुद्ध हुनु पर्यो, साथसाथै योग करण
तिथि बार नक्षत्र योग करण बार आदि सम्पूर्ण पंचांग शुद्ध गरेर बल्ल मुहूर्त निकालिन्छ। त्यो मुहूर्तमा शिलान्यास गरिन्छ। शिलान्यास गर्दाखेरि पूर्वका पश्चिमका दक्षिणका उत्तरका सारा देवी देवताहरूलाई आह्वान र पूजा गरिन्छ। तसर्थ दृष्टबिन त्यो सन्दर्भ बडो महत्त्वपूर्ण छ र गहनतम छ। तसर्थ वास्तुशिल्पशास्त्रमा गणितको जुन आधार छ, गणनाको जुन पद्धति छ, गणनाको पद्धतिबाट सम्पूर्ण गणनाको पद्धतिबाट त्यो नक्साङ्कन गरिन्छ घडेरीको। घडेरीको नक्साङ्कन गर्दाखेरि तपाईँको घर, तपाईँको राशि कुन राशि हो, मेष, वृष, मिथुन, कर्कट, सिंह आदि गरेका जुन बाह्र राशि छन्, बाह्र राशिमा कुन व्यक्तिको नाममा त्यो घर छ, त्यो घडेरी छ, कुन व्यक्तिले त्यो स्वामित्व ग्रहण गर्नुभएको छ, उहाँको राशि के हो, नक्षत्र के हो, योग लग्न मुहूर्त आदि के हो, त्यस आधारमा त्यो घडेरीको शुभाशुभका परीक्षणहरू हुन्छन्। त्यो शुभ छ या अशुभ छ दर्शबिन, यो चर्चाका साथसाथै छोटो विश्रामको समुख आएको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शबिन पुनः स्वागत छ। हामी वास्तुशास्त्रसँग सम्बन्धित प्रकृतिका प्रत्येक अवयवका बारेमा चर्चा गरिरहेका छौँ। तसर्थ यज्ञ बनाउँदाखेरि त्यो जस रेखाङ्कन गरिन्छ, घर बनाउँदाखेरि रेखा निर्माण गरिन्छ, कतिको छ तपाईँको त्यो घर, घडेरीको स्थिति कस्तो छ, पूर्वतिर फर्किएको घडेरी छ, दक्षिणतिर फर्किएको घडेरी छ, पश्चिमतिर फर्किएको घडेरी छ, या उत्तरतिर फर्किएको घडेरी छ, अथवा दक्षिण पूर्व फर्किएको छ, या उत्तर पश्चिम फर्किएको छ, या दक्षिण पश्चिम फर्किएको छ, या उत्तर पूर्व फर्किएको छ। यसरी यी चार दिशाहरू, चार उपदिशाहरू यी महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि यो जुन आयाम छ, पूर्व पश्चिम उत्तर दक्षिण परिने जुन आधार छ, त्यो आधार भनेको वास्तवमा वास्तुशास्त्र अनुसार पूर्व फर्किएको भूमि या उत्तर फर्किएको भूमि या दक्षिण फर्किएको भूमि, त्यो भूमिलाई कसरी व्यवस्थित रूपमा त्यसलाई प्रशोधन गर्ने, त्यो प्रशोधनको स्थिति के हो, त्यो प्रशोधन गर्दाखेरि त्यो भूमि कुन प्रकारको छ, पूर्वतिरको जुन गतिशीलता छ, पश्चिमतिरको जुन गतिशीलता छ, या उत्तरतिर वायुको जुन गतिशीलता छ, या दक्षिणतिरको जुन गतिशीलता छ, वायुको प्रभाव कता छ, पूर्व फर्केको भूमिमा सूर्यको प्रकाश कसरी आइरहेको छ, र साथसाथै वायुको चाप, वायुको वेग पूर्वबाट छ कि छैन, त्यसलाई नै मापन गर्ने एउटा पद्धति छ। विभिन्न पद्धतिहरूमा पानी भूगर्भित्र जलको स्थिति के छ, जलको स्रोत कस्तो छ, भूगर्भित्र पानीको अवस्थालाई बुझ्नको लागि हामीले जब खाडल खन्छौँ, गहिरो जब हामी भूगर्भित्र खन्ने गर्छौँ, त्यसपछि प्राप्त हुने जस्तो घडेरीको जग खन्दाखेरि त्यो जुन गहिराई छ, त्यो गहिराईभित्र हामीले खनेको घडेरीको जुन जग छ, जग खन्दाखेरि पानी कतापट्टि छ भन्ने सन्दर्भमा बाहिरी माटो परीक्षणबाट पनि पत्ता लाग्न सक्छ। यसका साथसाथै त्यसमा वायुको र जलको चाप दबाव कसरी छ, भूगर्भको बाहिरी भागबाट आउने प्रभाव र विशेष भूगर्भको पश्चिमबाट आउने प्रभाव, अथवा भूगर्भबाट वायुको पश्चिमबाट, दक्षिणबाट, उत्तरबाट, पूर्वबाट कतातिर धेरै दबाव छ, वायुको हावाको प्रेसर दबाव कसरी छ, त्यस आधारमा तपाईँको राशिसँग त्यसको सन्तुलन मिल्छ कि मिल्दैन, यो बडो गम्भीर विषय छ। यसरी यो व्यवस्थापन गर्न सकिएन भने, त्यो वायुको चापको अनुमान गर्न सकिएन भने, घरमा तपाईँले बनाउँदै गरेको भूखण्डमा त्यो वायुको चापलाई ध्यान दिनुपर्छ। कहिलेकाहीँ वायुको चाप पश्चिमबाट पूर्वतिर चलिरहेको हुन्छ, कहिले दक्षिणबाट, त्यो गतिशील हुन्छ नि वायु कताबाट, कहिले हावा दक्षिणबाट चल्छ, कहिले उत्तरबाट चल्छ, कहिले पूर्वबाट चल्छ, कहिले पश्चिमबाट चल्छ, कहिले भुमरी पर्छ, तर त्यो वायुको चापलाई सधैँ त्यो जहाँ तपाईँले घर बनाउँदै हुनुहुन्छ, जहाँ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भनेदेखि त्यो शिलान्यास गर्ने भूमिमा वायुको चाप, वायुको दबाव हामीलाई अति आवश्यक पर्छ। त्यस आधारमा वायुको चाप र दबावलाई जब हामी सन्तुलित गर्छौँ, त्यो दबावलाई जब हामी बुझ्छौँ, बोध गर्नको लागि त्यो पातहरू हल्लिरहेको अवस्था, धुलो र आकाशतिर फ्याँकेर त्यो धुलो कतातिर गइरहेको छ अवस्था, र आधुनिक प्रविधिका विभिन्न सामग्रीहरूले त्यसलाई प्रशिक्षण गर्न सकिन्छ, त्यसलाई सूक्ष्मति सूक्ष्म यन्त्रहरू बनेका छन्, र प्राचीन कालमा भने आकाशतिर धुलो फ्याँकेर त्यो धुलो कता उडेर जान्छ, त्यस आधारमा त्यो भूमिको शुभाशुभको परिचय र परीक्षण गरिन्थ्यो दर्शकबिन। यसका साथसाथै भूगर्भित्र पानीको जुन स्रोत छ, त्यो पानीको स्रोत दक्षिणपट्टिबाट उत्तरतिर बगिरहेको छ, या पश्चिमबाट पूर्वतिर भूगर्भित्र पानी कताबाट आइरहेको छ, या त मूलको स्थान छ, अथवा पूर्वबाट आउने सूर्यको जुन प्रत्यक्ष किरण छ, त्यो किरणका साथसाथै त्यो भूगर्भित्र रहेको पानीको स्रोतको सम्बन्ध प्रत्यक्ष हुन्छ भनिएको छ दर्शकबिन। त्यस कारणले चैत वैशाखमा भूगर्भभन्दा पानी तल जान्छ, असार साउनमा भूगर्भ पानी माथि आउँछ,
त्यसकारणले महिनाहरूको जुन विन्यास गरिएको छ, महिनाहरूको बारेमा चर्चा गरेको छ, वर्षा ऋतुमा शिलान्यास गर्दाखेरि कुन ऋतुमा गर्ने, कुन महिनामा गर्ने? सौर मास अनुसार, सौर मास अनुसार वैशाखदेखि चैतसम्मको जुन 12 महिना छ ती महिनाहरू अनुसार शिलान्यासको भिन्न भिन्न विधान गरिएको छ। तपाईँको राशिबाट 6, 8, 12 पर्ने महिना शिलान्यासको लागि सो मानिँदैन। तपाईँको राशिबाट, तपाईँको जन्म महिनाबाट, तपाईँको जन्मबारबाट, राशिबाट, लग्न नक्षत्रबाट तत्सम्बन्धित मुहूर्तको विधान गरिन्छ। तसर्थ दर्शकवृन्द, मुहूर्त शास्त्रमा यो चर्चा गरिएको छ कि तत्सम्बन्धित देवताहरूको पूजा पनि गरिन्छ। दबाव, जुन भूगर्भित्र पानीको दबावका साथसाथै जल र वरुण देवताको पूजा गरिन्छ, भूमिको, जब भूमि पूजन जुन हाम्रो परम्परा छ वास्तुमा, घर बनाउनुभन्दा पहिले जब भूमि पूजन गरिन्छ त्यहाँ वास्तुका अधिष्ठात्री देवताहरूलाई, देवीहरूलाई पद वास्तु, वास्तुको विन्यास गरिन्छ। तसर्थ रेखा तानेर त्यो भूखण्डलाई पूर्वपट्टि फैलिएको, पश्चिमपट्टि, उत्तरपट्टि या दक्षिणपट्टि कतातिर फैलिएको छ, त्यो फैलावटको आधारमा तत्सम्बन्धी देवताको पदन्यास गरिन्छ। दर्शकवृन्द, पदन्यास गर्दाखेरि पूर्वपट्टि सूर्यको प्रत्यक्ष प्रभाव, पश्चिमपट्टि वरुणको प्रत्यक्ष प्रभाव, दक्षिणपट्टि एमको प्रत्यक्ष प्रभाव, उत्तरपट्टि कुबेरको प्रत्यक्ष प्रभाव, यो चार दिशाबाट पर्ने प्रभाव र उपदिशाहरूबाट, आग्नेयकोणबाट दक्षिण पूर्व आग्नेयकोणबाट अग्निको जुन प्रभाव पर्दछ र साथसाथै नैऋत्यकोणबाट नैऋत्य देवीको जुन प्रभाव पर्दछ, यसका साथै उत्तर पश्चिमबाट वायव्यकोणबाट वायुको प्रभाव पर्दछ। कोणैको नाम वायव्य हो, वायव्य भनिन्छ, वायुकोणको सम्बन्ध छ। ईशानकोण सम्पूर्ण ज्ञान प्रज्ञा र चैतन्यतासँग, जीवन्ततासँग सम्बन्धित छ। त्यस कारण ईशानकोण उपकोणहरू छन्, उपदिशाहरू छन्। यसका साथसाथै प्रत्येक दिशाका फेरि उपदिशापछि विशेष सूक्ष्म सूक्ष्म रेखा त्यहाँ तानिन्छ, त्यहाँ देवताहरूको विन्यास हुन्छ, पदविन्यास हुन्छ। तसर्थ दर्शकवृन्द, प्रत्येक स्थानमा सम्बन्धित देवताहरूको बास रहेको मानिन्छ। तसर्थ घर बनाउँदाखेरि तपाईँको शौचालय, तपाईँको भान्साकोठा, तपाईँको शयनकक्ष, तपाईँको सम्पूर्ण एक एक भागहरू यसरी व्यवस्थित हुन जरुरी छ। एक एक स्थानहरू यसरी व्यवस्थित हुन जरुरी छ। जुन स्थानमा पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका प्रत्येक स्थानहरूमा तत्समय देवताको बास, तत्समय देवताको शक्ति, तत्सम्बन्धी देवताको सामर्थ्य त्यहाँ रहेको हुन्छ। तसर्थ तत्समय देवताको शक्ति, सामर्थ्य र ती सारा एक अवयवहरू एक आपसमा जोडिएका छन्, त्यो तरङ्ग स्थापित भएको हुन्छ। तसर्थ दर्शकवृन्द, हामीले जीवनमा पनि त्यो तरङ्गहरू स्थापित गर्नका लागि त्यो वास्तुमा पदविन्यासका देवताहरू र सूर्यको प्रकाश, वायुको गतिशीलता, साथसाथै खुल्लापन र कोण र उपकोणबाट आउने जुन शक्ति र सामर्थ्य छ, त्यो सन्तुलन अति आवश्यक पर्दछ। तसर्थ पूर्वका देवताले हाम्रो रक्षा गरून्, दक्षिणकाले हामीलाई रक्षा गरून्, उत्तरका देवताले, पश्चिमका देवताले, भूगर्भित्र रहेका शक्तिले, ऊर्जाले हामीलाई रक्षा गरोस् भन्ने भाव रहेको छ। पूजा गर्दाखेरि गरिने मन्त्रहरू, पाठ गरिने मन्त्रहरू पनि तत्सम्बन्धी शक्तिका अधिष्ठात्री देवताहरूको यजन र पूजन गरिन्छ। दर्शकवृन्द, तसर्थ यो जुन पाँच तत्त्व र साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्व भनिन्छ, प्रकृति अष्टदा भनिन्छ, यो सारा आयाम मुहूर्तसँग पनि सम्बन्धित छन्, मुहूर्त शास्त्रसँग सम्बन्धित छन्। तसर्थ सम्पूर्ण ग्रहहरूको गति, चाल, उनीहरूको अवस्था र मानव जीवनले जब धरतीमा कुनै कर्म, शुभ कर्म गर्दैछ, अशुभ कर्म गर्दैछ भने त्यो शुभ कर्म र अशुभ कर्मको जुन तरङ्ग छ, शुभ र अशुभ कर्मको तरङ्ग, त्यसको गतिशीलता प्रत्यक्ष र परोक्ष रूपमा देखिन्छ। तसर्थ तरङ्गको गतिशीलताको लागि हाम्रा ऋषि महर्षिहरूले, वास्तुशिल्पशास्त्रका आचार्यहरूले प्रष्ट निर्देशन गर्नुभएको छ कि मानव जीवनमा प्रत्येक वस्तु पदार्थले प्रभाव पार्दछ। जलको प्रभाव प्रत्यक्ष रहन्छ, जसरी यो शरीरमा पानीको मात्रा 70% छ शरीरमा, त्यो रगतको रूपमा होस्, बोसोको रूपमा होस्, विभिन्न प्रकारले तरलताको अवस्थामा शरीरमा 70% पानीको स्थिति छ। साथसाथै त्यसमा 6% अग्निको अवस्था छ, 6% वायुको अवस्था छ। त्यस कारणले गर्दा दर्शकवृन्द, यसका साथसाथै वायु, अग्नि, जल, पृथ्वीको अवस्था छ 6%, त्यसरी हाम्रो शरीर सम्पूर्ण 100%ले बनेको शरीर, 96 प्रकारको जुन शक्ति सामर्थ्य शरीरभित्र रहेको छ, 72,72,210 नाडीहरू छन्, इडा, पिग्ला, सुषुम्ना गरेका प्रमुख 3 नाडीहरू छन्। जसरी यो शरीरको नवद्वार छ, शरीर नवपालहरू छन्, नवद्वारहरू छन्, करोडौँ रोमन छिद्रहरू छन्, जस चेतनाका केन्द्रहरू पनि 114 चक्रहरू छन् र 2 चक्र बाहिर रहन्छन्, दायाँ र बायाँ, अरू 112 चक्र शरीरभित्र छन्। त्यसमा प्रमुख 6 चक्रहरू शरीरभित्र रहेका छन्। तसर्थ सारा सन्दर्भ सबैको उपदेश भगवान् शङ्करले, भगवान् शिवले पार्वतीलाई गर्नुभएको छ।
तन्त्रमा पनि त्यसरी व्याख्या गरेछ भैरव र भैरवीको संवाद, शिव र पार्वतीको संवाद र वास्तुशास्त्र पनि संवादमा स्थापित छ र सम्पूर्ण प्रत्येक वस्तु पदार्थलाई जब हामी व्यवस्थित रूपमा उनीहरूको गति उनीहरूको सामर्थ्य उनीहरूको ऊर्जाको स्रोतलाई जब हामी बुझ्छौँ उनीहरूको ऊर्जा सामर्थ्य र स्रोतलाई जब बुझ्छौँ सारा वस्तुहरू एकअर्कामा अनुन्यासित सम्बन्ध छ। त्यसकारण अनुन्यासित सम्बन्ध भनेको समन्वय छ, प्रकृतिमा प्रत्येक वस्तु पदार्थमा समन्वय छ दर्शकबिन। तसर्थ हाम्रा जति पनि कर्महरू गरिन्छ त्यसमा 32 पद देवताको विधान गरिएको छ, 32 पद देवताहरू जसरी हामीले विभिन्न आयाममा हामीले चर्चा गर्ने गर्छौँ, 32 प्रकारका देवताहरूको चर्चा जुन गरिएको छ दर्शकबिन, त्यो 32 प्रकारका देवताहरूले हाम्रो प्रत्यक्ष रूपमा प्रभाव पारुन्, 32 प्रकार देवताको हाम्रो प्रत्यक्ष रूपमा हाम्रो शरीरमा हाम्रो जीवनमा हाम्रो चिन्तनमा र हाम्रो चैतन्यमा परिराखोस् भनेर जसरी चर्चा गरिएको छ। यसमा वनस्पतिको बारेमा पनि चर्चा गरिएको छ दर्शकबिन, प्रत्येक वनस्पतिहरूले त्यो ऊर्जा त्यो चैतन्यता प्रदान गर्दछन्, प्रत्येक वनस्पतिमा त्यो सामर्थ्य हुन्छ। त्यस कारणले गर्दा ग्रहका वनस्पतिहरू पनि छन् दर्शकबिन, प्रत्येक ग्रहसँग वनस्पतिको प्रत्यक्ष सम्बन्ध छ। त्यस कारणले सूर्य ग्रहसँग प्रत्यक्ष सम्बन्ध छ, आँपको सम्बन्ध सूर्य ग्रहसँग सम्बन्धित छ। र यज्ञ गर्दाखेरि प्रायः आँपको संविधाको प्रयोग गरिन्छ, सूर्य ग्रहको शान्तिको लागि तस सम्बन्धित जब यज्ञ गरिन्छ वास्तु पूजन गरिन्छ शिलान्यास गर्दाखेरि पनि हामीले हवन पनि कहीँ कहीँ शास्त्र हवन गर्नुपर्छ भनिएको छ, कहीँ कहीँ हवन गर्नु हुँदैन भनिएको छ, तर मूल शिलान्यास गर्दाखेरि पञ्चतत्त्वको पूजा गरिन्छ। त्यहाँ वास्तु पूजा गर्दाखेरि घर हामीले गृह प्रवेश गर्दाखेरि घर बनाउँछ, प्रत्येक आमा दाजुभाइ दिदीबहिनीहरूले घर सर्दाखेरि के गरिन्छ हवन गरिन्छ, त्यो हवन गर्दाखेरि प्रत्येक संविधाको प्रयोग हुन्छ दर्शकबिन। तसर्थ त्यो वनस्पतिसँग त्यसको सम्बन्ध छ, त्यो 32 पदको वास्तु देवता, 81 पदको वास्तु देवता, सतपद वास्तु देवता, 64 पदका वास्तु देवता, यी वास्तु देवताका भिन्न भिन्न आधारहरू छन् र कुन कर्म गर्दाखेरि कुन प्रकारका देवताको पूजा गर्ने तस सम्बन्धित जुन ज्ञान छ, तस सम्बन्धित जुन विज्ञान छ, त्यो विज्ञान वास्तवमा 32 पदका वास्तु देवताको पूजा गर्दाखेरि शिलान्यास आदि गर्दाखेरि 32 पदका वास्तु देवताको पूजा गरिन्छ, ती देवताहरूलाई न्यास गरिन्छ र भूमिको एउटा ठाउँमा जब रेखाङ्कन गरिन्छ, जब जहाँ तपाईँले घर बनाउँदै हुनुहुन्छ त्यो ठाउँमा रेखाङ्कन गरेर पूर्वपट्टिका पद देवतालाई, दक्षिणपट्टिकालाई, पश्चिमपट्टिकालाई, उत्तरपट्टिकालाई, मध्यभागमा ब्रह्मस्थान भनिन्छ, मर्मस्थान भनिन्छ, मूल स्थानबाट चारैतिर रेखा तानेर त्यो स्थानहरूमा तत्समय देवतालाई विराजमान गरिन्छ। तत्समय देवतालाई विराजमान गरेपछि ती देवताहरूको स्थानअनुसार त्यहाँ नक्साङ्कन गरिन्छ, कुन ठाउँमा के राख्ने, कस्तो प्रकारको निर्माण गर्ने, कति तलाको, कति मन्जिल अथवा मन्जिला भनिन्छ, कति तलाको घर बनाउने, 3 तला, 5 तला, 7 तला, 25 तला, 27 तला र 47 तलासम्मको चर्चा गरिएको छ। त्यो 49 तलासम्मको भवन बनाउने सन्दर्भ आजभन्दा हजारौँ हजार वर्ष पहिले त्यसको परिकल्पना थियो, 49 तला। आज ठुला ठुला विश्वका ठुला ठुला सहरमा 100 तलाका बिल्डिङहरू बनेका छन्, तर हाम्रा शास्त्रहरूमा 49 तलासम्मको चर्चा गर्छ, त्योभन्दा धेरै पनि हुन्छन्, तर शास्त्रमा वास्तुशास्त्र 49 तलाको 49 वायु 49 देवता देवताको स्थान भनिन्छ, 49 तलाभन्दा माथि गएपछि त्यहाँ त्यो कति तलामा को बस्ने भन्ने सन्दर्भ पनि चर्चा गरिएको छ वास्तुशिल्पशास्त्रमा, भुइँतलामा को, दोस्रो तलामा कस्ता प्रकार व्यक्ति, तेस्रो तलामा कस्ता प्रकार व्यक्ति, कुन राशि कुन नक्षत्र भएका व्यक्ति, तत्सम्बन्धित देवता, तत्सम्बन्धित अवस्था, तत्समय देवताको आसन, तत्समय देवताको पूजाको चर्चा पनि गरिएको छ, तला अनुसार भूगर्भदेखि लिएर 49 तलासम्मको चर्चा गरिएको छ। साथसाथै लिच्छविकालमा नेपालमा जो जसरी पनि यो विकास भयो, लिच्छविकालभन्दा प्राचीन समयमा जति पनि वैदिक काल भनिन्छ, प्राचीन काल वैदिक कालमा जसरी विकास भयो दर्शकबिन, यो वैदिक कालमा भएको विकास अहिलेसम्म आउँदाखेरि जुन प्रभाव र प्रताप यहाँ विस्तारित भएको छ, त्यो प्रभाव र प्रताप वास्तवमा विस्तारित हुँदै गएको छ। तसर्थ हामी जति तलाको घर बनाउँछौँ र त्यसको जग कति गहिरो हुनुपर्छ, त्यसको आधार कति हुनुहुन्छ, शिलान्यास गर्दाखेरि त्यति गहिराई आवश्यक पर्छ, जति गहिराईले तपाईँको त्यो 100 तलाको भवनलाई, 49 तलाको भवनलाई, अथवा 5 तलाको, अथवा 3 तला, अथवा 1 तलाको भवनलाई पनि थाम्न सकोस्। त्यस कारणले जग पूजामा मुहूर्तको आवश्यक पर्छ, किन मुहूर्त यदि बिग्रियो भने, सायदमा गरिएन भने, कुसायदमा यदि त्यो काम गरियो भने के हुन्छ दर्शकबिन, कुसायदको परिणाम त्यो भूमिमा बस्ने व्यक्तिले सुख शान्ति पाउँदैन, अस्वस्थ र विभिन्न प्रकार रोग व्याधिले नित्य निरन्तर समस्या गरिरहेको हुन्छ। तसर्थ शिलान्यास गर्दाखेरि सायदको विधान गरिन्छ, माटो परीक्षणको जुन विधान गरिएको छ दर्शकबिन, माटो परीक्षण गर्दाखेरि त्यो भूगर्भभित्रका देवताहरूलाई
समझेर भूगर्भित्र रहेका प्रत्येक देवताहरूलाई स्मरण गरेर हवन जुन गरिन्छ यज्ञमा त्यहाँ विभिन्न प्रकारका काठहरूको विभिन्न प्रकारका वनस्पतिहरूको प्रयोग गरिन्छ। कुन देवतालाई कुन प्रकारको कुन ग्रहलाई कुन प्रकारको संविधामा हवन गर्ने प्रयोगहरू सामग्रीहरू कसरी प्रयोग गर्ने तत्समय देवतालाई कसरी आह्वान गर्ने कसरी पूजा गर्ने तत्समय देवतालाई विभिन्न प्रकारका सामग्रीहरू बनाएर अग्नि प्रज्वलित गरेर हवन गर्दाखेरि कुन कुन देवतालाई आहुति दिने घिउको आहुति दिने खिरको आहुति दिने तिल आदि गरेर विभिन्न अन्नहरूको मिश्रण बनाएर आहुति दिने तत्समय भिन्न भिन्न आहुतिको विधान छ। तसर्थ सम्पूर्ण यो जीवन सम्पूर्ण वास्तुशास्त्र एक अर्कामा यसरी व्यवस्थित रूपमा सन्तुलित रूपमा सहज रूपमा मानव हितका लागि छ। तसर्थ तत्सम्बन्धित ज्ञान अति आवश्यक छ। गणितको ज्ञान आवश्यक भयो, मुहूर्त शास्त्रको ज्ञान अति आवश्यक भयो, ज्योतिषशास्त्रको ज्ञान बिना फेरि मुहूर्त शास्त्र अथवा साहित्यको बारेमा हामीलाई जानकारी नहुन सक्छ। तसर्थ ज्योतिष पनि चाहिएको छ, वास्तुको ज्ञान त सम्पूर्ण रेखा गणित आवश्यक छ। साथसाथै शिल्पशास्त्रका प्रत्येक देवताहरू प्रत्येक पद देवताहरू भनिन्छ, शतपदका देवताहरू कुन भावमा बस्छन् तत्समय देवताको विन्यास गरिसकेपछि त्यहाँ के बनाउने त कुन ठाउँमा आग्नेयकोण भान्सा बनाउने भने अग्निको ठाउँ कहाँ छ, सिखीको ठाउँ कहाँ छ, पर्जन्यको ठाउँ कहाँ छ, वरुणको ठाउँ कहाँ छ त्यो थाहा पाउनु पऱ्यो। र त्यो नक्साङ्कन गरिसकेपछि तत्सम्बन्धी ठाउँमा तत्सम्बन्धी ठाउँ स्थानका देवताहरूलाई त्यहाँ आह्वान गरेर पूजा गरिन्छ। साथसाथै तत्सम्बन्धी ठाउँमा शौचालय कतापट्टि बनाउने, साथसाथै पूजाकोठा कतापट्टि बनाउने, यो प्रत्येक जिज्ञासाको समाधान फेरि पदवास्तुमा गएर वास्तुका देवताहरू जहाँ बस्नुभएको पद देवताहरू प्रत्येक देवताहरूको वासस्थान अनुसार त्यहाँ कामहरू पनि अग्निको स्थान, पानीको स्थान, सैनिक कक्षको स्थान, साथसाथै अन्य चित्रहरू अन्य प्रकार सामग्रीहरूलाई राख्दाखेरि पनि प्रत्येक सामग्रीहरू तत्सम्बन्धी स्थानमा पददेवताको कुन स्थान छ तत्सम्बन्धी देवतालाई न्यास गरिसके मात्र राख्न सकिन्छ। कति गम्भीर कति गहिरो छ यो ज्ञान। तसर्थ त्यसरी व्यवस्थित रूपमा जब हामी वास्तुशिल्पशास्त्र अनुसार भूमि परीक्षण गरेर माटोमा पदवास्तुलाई न्यास गरेर पददेवतालाई त्यहाँ न्यास गरेर तत्समय देवताको स्थानलाई निश्चित गरेर तत्समय देवतालाई त्यहाँ आह्वान गरेर पूजा गरेर सम्पूर्ण देवताहरूलाई जब हामी व्यवस्थित रूपमा राख्छौँ र साथसाथै मुहूर्तलाई हामीले तिथिवार नक्षत्र योगकरण आदि गरेर मुहूर्तहरूलाई व्यवस्थित रूपमा जब शिलान्यास गर्छौँ, भूमि प्रशोधन गरिसकेपछि जब शिलान्यास गर्छौँ त्यति बेला राख्ने सामग्रीहरू पनि बडो महत्त्वपूर्ण हुन्छन्। त्यहाँ पञ्चपल्लवको विधान गरिन्छ, पाँच प्रकारका भिन्न भिन्न प्रकार शिलाहरू राखेर शिलान्यास गरिन्छ। शिलान्यास भनिएको छ, इँटान्यास भनिएको छैन, शिलान्यास भनेको छ। त्यहाँ शिलान्यास गरिन्छ, पाँचवटा शिला न्यास गरिन्छ, शिलालाई नै राख्नुपर्छ यदि तपाईँले घरको जग खन्नु भएको छ र शिलान्यास भनिन्छ शास्त्रमा। यस कारण अर्थुक ल्याएर काठहरू ल्याएर होइन, शिला नै राख्नुपर्छ। जब जग खनेर तपाईँले व्यवस्थित रूपमा जग खन्नुहुन्छ, जग खनिसकेपछि शिलाले ल्याएर त्यहाँ विभिन्न प्रकार आकृतिहरू निर्माण गरिन्छ। पाँचवटा कलश राख्नुपर्छ, तामाको पाँचवटा कलश, पाँचवटा कलशभित्र सर्वौषधि हालेर जग राख्दाखेरि सर्वौषधि हालेर पञ्चपल्लव राखेर साथसाथै विभिन्न प्रकार औषधि द्रव्य गुणहरू मिलाएर त्यो कलशभित्र जल भरेर कलशको विधिवत पूजा गरेर नन्दा भद्रा जय रिक्त पूर्णा सङ्घेक कलशहरू छन्, तिथि सङ्घेक नक्षत्रहरू तिथि नक्षत्र योगकरणलाई आह्वान गरिन्छ। वास्तु पुरुषलाई साथसाथै सम्पूर्ण देवताहरूलाई, वास्तुका अधिष्ठात्री देवता, जलका अधिष्ठात्री देवता, वायुका अधिष्ठात्री देवता, सूर्यका अधिष्ठात्री देवता, साथसाथै सूर्यसँग सम्बन्धित अधिदेवता, प्रतिदेवता, नवग्रहसँग आदिदेवता, प्रतिदेवता सबैलाई आह्वान गरेर कलशमा आह्वान गरिन्छ। त्यसपछि शिलान्यास गर्नुपर्छ। त्यसमा कछुवाको आकृति बनाएर पाँचवटा कछुवा नाग माछाको आकृति बनाउने, कछुवाको आकृति बनाउने भयो भने धातुको कछुवानी राख्ने, पाँचवटा दियो बाल्ने, भिन्न भिन्न आयामहरू छन् दर्शबिन। तसर्थ त्यसरी व्यवस्थित रूपमा जब हामी शिलान्यास गर्छौँ, व्यवस्थित रूपमा गरिएको शिलान्यासले त्यसको प्रभावले त्यहाँ बस्ने व्यक्तिलाई सुख शान्ति समृद्धि प्राप्त हुन्छ। साथसाथै त्यो जुन व्यक्तिले यदि विधिवत रूपमा जसरी वास्तुशिल्पशास्त्र अनुसार यदि शिलान्यास गर्यो घर बनायो भनेदेखि त्यहाँ उसले सुख शान्ति समृद्धि पाउँछ। त्यति मात्र उनीहरूले गरेका प्रत्येक कार्यमा सिद्धि प्राप्त हुन्छ। त्यो सिद्धि प्राप्तिको लागि यो आवश्यक पर्दछ कि शिलान्यास गर्दाखेरि होस् हामीले अलिकति पनि त्रुटि गऱ्यौँ भने त्यसको परिणाम हामीलाई रोग शोक सन्ताप दिने खालको हुन्छ। तसर्थ शिलान्यास गर्दाखेरि शिला खण्डित हुनु भएन, कलश व्यवस्थित रूपमा राख्नु पर्यो, नाग देवतालाई व्यवस्थित रूपमा आह्वान गर्नु पर्यो, पूर्वका पश्चिमका उत्तरका दक्षिणका प्रत्येक देवतालाई आह्वान गरेर तत्समय देवताको पूजन एजन आवश्यक पर्दछ। तसर्थ दर्शविन तत्समय देवतालाई कति पदका देवतालाई कुन प्रयोजनका लागि पूजा गर्ने,
कति कुन पद का देवताहरु छन् ती देवतालाई कसरी पूजा गर्ने व्यवस्थित रूपमा कसरी पद देवताहरुलाई आह्वान गर्ने उनीहरुको लागि बलिदानको विधान गरिन्छ तन्त्रको पद्धति अनुसार बलि भनेको मानिसले बलि भनेको त्याग्नु पनि हो दर्शकवृन्द बलि भनेको सिधै बोका खसी राङ आदिले लगेर काट्नु बलि होइन बलि भनेको त्याग्नु पनि हो बलिदान भनिन्छ भनेपछि मानिसले के छ यो राष्ट्रको लागि मैले बलिदान दिने भन्छन् नि मानिसहरु बलिदान भनेको गरेर टाउको काटिने होइन दर्शकवृन्द विभिन्न प्रकारले योगदान पनि दिन सक्छ बलिदान योगदान जीवनदान श्रमदान विभिन्न दानहरूका आयामहरू छन् भिक्षादान त्यसका साथसाथै बलि भन्दाखेरि त्यसमा शास्त्रमा के भनिएको छ नि दही अक्षता र साथसाथ दही चावल र दाल आदि कृषान्न बलि हुन्छ खिचडी पकाएर तत्सम्म देवतालाई बलि चढाइन्छ उनीहरूलाई खुवाइन्छ दही चावल मिलाएर तत्सम्म देवतालाई बलि चढाइन्छ तत्सम्म देवतालाई खाने व्यवस्था गरिन्छ तत्सम्म कुन प्रकृतिका देवताहरू कुनै देवताहरू भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल आदि बलि ग्रहण गर्छन् तसर्थ दर्शविन त्यो एउटा सन्दर्भ छ तन्त्र विधि अनुसार पनि छ मन्त्र र तन्त्र यन्त्रका सारा आयामहरू छन् तसर्थ पूजा गर्दाखेरि पनि तपाईँ मीमांसक जति भन्नु मीमांसक भनेर भनिन्छ उनीहरूले यसमा तन्त्रलाई अलिकति महत्त्व दिन्छन् वज्रयानको परम्परामा पनि भिन्न भिन्न छन् विभिन्न यानहरू छन् यसमा पनि बौद्ध परम्परामा साथसाथै त्यो तन्त्रको परम्परा हो त्यसमा केही तन्त्रको परम्परा केही दार्शनिक परम्पराहरू छन् त्यसकारणले शिलान्यास गर्दा आफ्नो सामाजिक मूल्यले मान्यता हाम्रा परम्परागत मान्यताहरूबाट पनि शिलान्यास गरिन्छ तर वेदले प्रष्ट निर्देशन गरेको भनेको पाँचवटा कलश राखेर पाँचवटा शिला राखेर नागलाई आह्वान गरेर पूर्वपट्टि दक्षिणपट्टि पश्चिमपट्टि र उत्तरपट्टि र बिचमा गरेर पाँच ठाउँमा पाँच स्थान जति ठाउँमा तपाईँको घर बन्दछ तपाईँ कुनै पनि गृह निर्माण गर्ने विभिन्न आधारहरू छन् औषधालय बनाओस् फ्याक्ट्री बनाउनुहोस् अथवा जुनसुकै निर्माणको काम गरिदिनुहोस् घर मात्र होइन अन्य कुनै प्रकारको काम गर्दै हुनुहुन्छ भने त्यहाँ शिलान्यास विधिपूर्वक गर्नुपर्दछ शिलान्यास गर्नुभन्दा पहिले वास्तु देवतालाई भूमि पूजन गरिन्छ भूमि पूजन गर्दा भूमिको बाहिरी सतहमा पूजा गरिन्छ विभिन्न प्रकार औषधिहरू त्यहाँ यदि भूमिमा कुनै दोष छ भने दोष निवारणका विविध उपायहरू छन् दर्शकवृन्द दोष निवारणका उपायहरूमा भूमिमा कुनै दोष छ तपाईँको राशिअनुसार तपाईँको नक्षत्रअनुसार तपाईँको ग्रहअनुसार त्यो भूमि तपाईँलाई उपयुक्त छैन भने त्यसको शोधन कसरी गर्ने माटो परीक्षण कसरी गर्ने त माटोमा शुभ अशुभ त वास्तुशास्त्रीहरूले बताउनु भए यदि तपाईँले आफैले पनि यदि माटो परीक्षण गर्न सक्नुहुन्छ यसका साथसाथै त्यो भूमिमा तिन रातसँग गाईलाई राखेर गाई गौ मातालाई ल्याएर त्यहाँ बाँधिदिने गोबर गौत त्यहाँ जति ठाउँमा पर्दछ त्यो भूमि आवि प्रशोधित हुन्छ भनिएको छ वास्तुशास्त्रमा यदि भूमिमा कुनै दोष छ त्यसमा स्वादको दोष छ रङको दोष छ सुगन्धको दोष छ अथवा भूमिभित्र कुनै प्रकारको भूगर्भित्र कुनै पनि प्रकारको दोष छ भनेदेखि त्यसमा सप्तधान्य सात प्रकारको अन्नलाई बीज भएका अन्नलाई अङ्कुरित हुने गहुँ जौ तिल साथसाथै विभिन्न प्रकारका सप्तधान्यलाई त्यहाँ व्यवस्थित रूपमा छरिदिने अथवा सय प्रकारका अन्नहरू अथवा पाँच प्रकारको बीजहरू तिन प्रकारका बीजहरू त्यसमा जौ गहुँ तिल अति आवश्यक छ तिन प्रकारको अन्नहरूलाई मिश्रित गरेर त्यो भूमिमा छरिदिने सप्तधान्य छरिदिने कसरी पनि तपाईँले सर्स्यौँ छरिदिने सबै मिलाएर छरिसकेपछि त्यो भूमिमा जब त्यो उम्रिन्छ उम्रिसकेपछि जब लहलह बालाको रूपमा आउँछ त्यति बेला गाईलाई ल्याएर त्यो भूमिमा त्यो चराइदिने सबै सप्तधान्यलाई छरेको अथवा तिन प्रकार अन्न छरेको ठाउँमा गाईलाई ल्याएर चराइदिने जब लहलह बाला निक्लिन्छन् त्यो भूमिलाई प्रशोधन गर्नको लागि त्यहीँ तिन दिनसम्म त्यो गाईलाई त्यहीँ राखिदिने तपाईँ जति जग्गा छ जति ठाउँमा तपाईँले घर बनाउँदै हुनुहुन्छ त्यति ठाउँमा त्यसरी तिन प्रकार अन्न सात प्रकार अन्न सय प्रकारको अन्न बीजहरू अङ्कुरित भइसकेपछि त्यहाँ गाई चराएर तिन दिनसम्म दुई रात तिन दिनसम्म त्यहाँ गाई राखेपछि त्यो स्थिति के हुन्छ भने दर्शकवृन्द उनीहरूको गहुँ गोबर सबैले त्यो भूमि प्रशोधित हुन्छ त्यस कारण भूमिमा कुनै दोष छ भने प्रशोधनको एउटा पहिलो विधान हो दोस्रो विधान जति पनि भूखण्डभित्र जे जे विजातीय तत्त्वहरू छन् तपाईँलाई आवश्यक छैन त्यहाँ कुनै पशु पक्षीहरू गाडेको ठाउँ होस् त्यो शल्यहरूलाई निकाल्नुपर्छ कोही मानिसलाई थाहा हुँदैन कुनै हड्डीहरू जुनै कोही व्यक्ति मऱ्यो त्यहीँभित्र गाडेको मसान चिहान इत्यादि छ भनेदेखि त्यस्तो ठाउँमा घर बनाउनु हुँदैन कुनै ठुलो रुख छ पिपल बर आदि गरेका वृक्षहरू ठुला ठुला वृक्षहरूलाई काटेर तिनीहरूको जरा विस्तारित भएको छ सबै जरा निकाले पनि त्यो भूमिमा घर बनाउनु हुँदैन कुनै मन्दिर मासेर यदि घर बनाउँदै हुनुहुन्छ भने त्यो त तपाईँलाई सबैभन्दा अनिष्टकारक हुन्छ तपाईँले त्यहाँ केही समय पनि बिताउन सक्नुहुन्न यदि बिताउनु भने आउने सन्तति तपाईँको सबै समाप्त भएर जान्छ यसकारण मन्दिर मासेर गौशाला मासेर
अथवा ठुलो वृक्ष वनस्पतिलाई काटेर जसले घर बनाउँछ, देवालय मासेर, शिक्षालय मासेर जसले आफ्नो व्यक्तिगत स्वार्थलाई गृह निर्माण गर्छ, त्यो त उसको लागि ऊ त सुख शान्तिपूर्वक बस्ला, तर आउने सन्तति उसका सबै समस्यामा पर्छन्, अप्ठ्यारोहरूमा पर्छन्। तसर्थ दर्शनी बर पिपल समी आदिको वृक्षहरू ढालेर त्यो स्थानमा घर बनाउँदै हुँदैन। त्यसको यति नराम्रो प्रभाव भनिएको छ शास्त्रमा। तसर्थ ठुला ठुला ढुङ्गाहरूलाई फोडेर घर बनाउनु हुँदैन भनिन्छ। ठुला ठुला जहाँ देवताको वास छ, जहाँ विभिन्न धर्म संस्कृति परम्पराका व्यक्तिहरूले पूजा गर्छन्, आस्थाका केन्द्रहरू छन्, त्यस्ता आस्था केन्द्रहरूलाई नचलाउनु भनिएको छ। बर पिपल स्वामी आदिका वृक्षहरूलाई काटेर त्यहाँ घर बनाउनु हुँदैन भनिएको छ। देवालय त मास्नै हुँदैन, कुनै पनि ठाउँ छ देवालय मासेर घर बनायो भने त्यसमा पनि समस्या आउँछ, र त्यसमा भूमि शोधनको विधान यदि बाध्यता छ, परिस्थिति जन्य समस्याहरू छन् भने त्यसमा योग्य वास्तुशिल्प शास्त्रीले मात्र त्यसलाई निर्देशन गरेर त्यो विषयमा भूमि परिशोधन कसरी गर्ने, तत्सम्बन्धित ठाउँलाई कसरी व्यवस्थित गर्ने, यो सन्दर्भ छ दर्शकबिन्द। यो सन्दर्भको चर्चा हामी निरन्तर गरि नै रहनेछौँ दर्शकबिन्द। त्यस कारणले भूमि शोधन, भूमिको प्रशोधनको सन्दर्भको चर्चा पनि आगामी श्रृङ्खलामा हामी गर्ने नै छौँ दर्शकबिन्द। अहिले भने छोटो यो कार्यक्रमको जुन सन्दर्भ चलिरहेको छ दर्शकबिन्द, समयले नेटो काटेको थाहै हुँदैन दर्शकबिन्द। प्रत्यक्ष संवाद गर्ने जुन हाम्रो परम्परागत मान्यताहरू छन्, एक अर्कामा विशेष संवादको जुन परम्परा छ, यो चलि नै रहनेछ दर्शकबिन्द। अहिले भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।